नमस्कार द भोइस अफ सिक्किमलाई स्वागत छ। अनि विशेष गरेर केही दिन अघि एसकेएम पार्टीले 35 वटा बुँदे मागलाई डिमान्ड गरेर हिजोसम्मको अल्टिमेटम दिनुभएको थियो, अनि त्यो अल्टिमेटम सायद पुरा नभएको उहाँहरूको गुनासो छ। अनि यदि त्यो अल्टिमेटम उहाँहरूको एउटा डिमान्डलाई फुलफिल नगरेको खण्डमा उहाँहरूले 28 तारिकको एक दिन चाहिँ उहाँहरूले स्ट्राइक गर्ने र घोषणा गर्नुभएको थियो। अनि यो घोषणामा उहाँहरू अधिक हुनुहुन्छ अनि उहाँहरू अघि बढिरहनु भएको छ। यसै सिलसिलामा नाम्ची परिसरमा आज जो जनताका आवाज नामक यो कार्यक्रममा हामीले दुवै पार्टीलाई ल्याउने एउटा निर्णय गरेको छौँ। विभिन्न यहाँको स्थानीय हामीले पब्लिकहरूबाट ओपिनियन लिइसकेका छौँ। अब हामी युवा अब हामी दुवै दलको प्रतिनिधि अनि लिडरहरूसँग हामी बात मार्नेछौँ। अहिले हामीसँग हुनुहुन्छ एसकेएम पार्टीको अग्रज लिडर श्रीमान गणेश राई, जो नाम्ची सङ्गीथाङ कन्स्टिट्युएन्सीबाट हुनुहुन्छ, अनि उहाँले दक्षिण सिक्किमलाई नै लिड गरिरहनु भएको यहाँ जानकारीमा आएको छ। अनि हामी उहाँसँग जान्नेछौँ कि उहाँले राख्नुभएको त्यो डिमान्ड कतिको जायज हो अनि यसमा यहाँहरूको कतिको आउने दिनहरूमा कार्यक्रमहरू रहनेछ। यहाँलाई भोइस अफ सिक्किम स्वागत छ सर। विशेष गरेर तपाईँहरूको 35 बुँदे डिमान्ड चाहिँ अब फुलफिल भयो कि भएन सर? अझैसम्म चाहिँ हाम्रो भएको छैन सर। हिजोसम्म चाहिँ अल्टिमेटम थियो। हजुर हजुर, हिजो 25 तारिकसम्म चाहिँ हामीले दिएको थियौँ र आज 26 भइसक्दा भएको छैन यो हाम्रो मागहरू डिमान्डहरू। हजुर त्यस्तै छ। अब सर 28 तारिक तपाईँहरूले यो फुल टोटल्ली तपाईँ ब्याङ्क बन्द गर्नुहुन्छ? हजुर हजुर, हामी चाहिँ 28 तारिक एकदम शान्तिपूर्वकले नै हामी बन्द गर्नेवाला छौँ है। अब सबैलाई हामी दोकान अफिस है बजारहरू ब्याङ्कहरू स्कुलतिर हामी अब हामी उहाँहरूलाई पनि हामी एउटा सूचना दिँदै हामी जाँदैछौँ। जुन हाम्रो यो अल्टिमेटली हाम्रो 35-35 बुँदे मागहरू नभएको कारणले गर्दा चाहिँ हामीले यो जुन हाम्रो यो डिमान्डहरू गरेको छौँ हाम्रो यो पेपरहरू यो अल्टिमेटम हाम्रो 35 बुँदे मागहरू यो दिँदै अफिस स्कुलहरूतिर है प्रिन्सिपलहरूतिर पुऱ्याउँदैछौँ हामीले सबै साथीभाइहरूलाई खटाइराखेको छौँ। भन्दै हाम्रो यो एउटा अपिल छ, यो अपिल पनि छ, त्यो पनि हामी चढाउँदैछौँ। किनकि हाम्रो यो जति पनि डिमान्ड नभएको कारणले चाहिँ हामीले 28 तारिक चाहिँ हामीलाई सबै तपाईँहरूले सपोर्ट गरिदिनुहोस् भनेर हामीले सबै अफिस ब्याङ्क प्राइभेट स्कुलहरूतिर सबै हामी जाँदैछौँ, अपिल गर्दै जाँदैछौँ। विशेष गरेर सारेको जुदाइमा है बाछाको मिचाइ भने जस्तो यहाँनिर जनताको गुनासो हामीसँग के आइरहेको छ भन्दाखेरि चाहिँ एउटा दलले आएर बन्द गरिदिनु भन्दैछ अनि अर्को दलले आएर खुला गरिदिनु भनेर भन्दैछ। अनि उहाँहरू सर्वसाधारण है उहाँहरू सप किपर्सहरू भयो, दोकानदारीहरू भयो, उहाँहरूले चाहिँ एकदमै उहाँहरू चाहिँ अहिले अनियन्तामा छ। उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ? उहाँहरूलाई चाहिँ म यो सन्देश दिन चाहन्छु कि अब जुन यो एस्टेप पार्टीकोले चाहिँ हिजो उहाँहरूले चाहिँ खोलिदिनु भनेर चाहिँ उहाँहरूले एउटा चिठी एउटा प्लाम्पेट बाँड्दै जानुभयो, तर हामीले चाहिँ बन्द गर्छौँ त भनेको थिएन र उनीहरूलाई कसरी थाहा भयो त्यो है अगाडि नै उहाँहरूलाई थाहा हुँदो रहेछ। तर हामी दोकानहरू भयो सबै हाम्रो एकदम यो सपोर्टमा छ, यो सबै हामी बिजनेसम्यानको लागि पनि यो एकदम यो मागहरू एकदम राम्रो छ है। अब उहाँहरूले पनि हामीलाई एकदम सपोर्टै गर्ने भएको छ, किनकि अब उहाँहरूले सपोर्ट उनीहरूलाई चाहिँ अब यो रुलिङ पार्टीहरू चाहिँ अब त्यस्तै अब हामीलाई खासमा चाहिँ गुन्डागिरी भन्छ, तर उहाँहरूको गुन्डागिरी नै छ। किनकि हिजो अब हामीले त 28 तारिक आज मात्रै उयो गरेको डिसाइड गरेको हामी बन्द गर्नुपर्छ भन्ने कुरा, तर उनीहरूले हिजो नै पेपरहरू बाँड्नु हुँदै थियो 28 तारिक खुल्ला गरिदिनुहोस् भनेर होइन, तर सपोर्ट एकदम हाम्रोमा छ दोकानेहरू। विशेष गरेर सर है तपाईँको एसडिएफ पार्टीको युवाहरू पनि बजारमा अहिले तात ताती हिँडिरहेको सर्वसाधारणलाई याद भइरहेको छ, अनि यो एसकेएम पार्टीको पनि निक्लेर हिँड्दाखेरि चाहिँ आम जनता जो चाहिँ इनोसेन्ट छ, जसले राजनीति बुझेको छैन, जसले आफ्नो अधिकार बुझेको छैन, उहाँहरू चाहिँ डराइरहेको छ, यसमा उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने उहाँहरू चाहिँ अब धेरै नै बुझेको छ, सायद म सम्झिन्छु डराएको छैन जस्तो लाग्छ है। अब उहाँहरू चाहिँ अब उहाँहरू अनपढ भए पनि अब छोराछोरीहरू पढेको छ है, उहाँहरूले बुझाउँछ होला। हामीले गाउँ गाउँ यो पेपरहरू हामीले पठाएको छौँ है, उहाँले अब जस्तै बाउआमा छोरा नपढे पनि छोराछोरी पढेको छ होइन, उहाँले सम्झाउँदै होला। उहाँहरू डराउनु भएको छ, खुसी छ एकदम। यो हाम्रो डिमान्डहरू बन्दै मागहरूमा चाहिँ कि हामी यो एसकेएम पार्टीको लागि मात्रै होइन, हामी यो एसडिएफ पार्टीको पनि यसमा पनि र जुनै पार्टी होस् या गोर्खै होस् है या बिजेपी होस् सबैको लागि यो माग एकदम जायज छ है।
त्यसैले अब बुझिदिनुहोस् है, गाउँले आमा बाउलाई पनि म त्यही भन्न चाहन्छु, बुझिदिनुहोस् 28 तारिक हामीलाई कोअपरेट गर्नुहोस् है भन्दै अब मेरो गाउँलेहरूलाई मेरो अपिल छ। विशेष गरेर उहाँ हुनुहुन्थ्यो नाम्से सङ्गीथाङको एसकेएम पार्टीको अध्यक्ष लिडर, अनि उहाँसँग यहाँनिर देखिरहनु भएको छ, अलिक क्यामेरा घुमाइदिनुहोस्, विभिन्न सपोर्टर्सहरू उहाँसँग हुनुहुन्छ, अनि उहाँहरूको पनि एउटै भनाइरहेको छ कि सम्पूर्ण सिक्किमेले चाहिँ त्यो दिन चाहिँ अब एक दिनको निम्ति चाहिँ उहाँहरूलाई सपोर्ट गरिदिने उहाँहरूको भनाइरहेको छ। अनि उहाँलाई यहाँलाई अन्तिम प्रश्न गर्न छ, यदि त्यो दिन यदि दोकानहरू बन्द नभएर है, यदि त्यो दिन चाहिँ अब फोर्सफुल्ली हुन्छ नि, एउटा फोर्स अब हुनसक्छ, एसडिएफको वर्क सपोर्टर्सको हुन्छ कि एसकेएमको सपोर्टर्सको हुन्छ, यदि त्यो दिन चाहिँ झडप भएछ भने चाहिँ दुईजना पार्टीको बिचमा युवाहरूको बिचमा झडप भएछ भने यसको जिम्मेवार चाहिँ को हुन्छ? अब हामी त के भन्नु चाहन्छौँ भने हामी त एकदम शान्तिसँगले नै है अब हाम्रो यो जुन 28 तारिक बन्दीलाई हामीले पालन गर्ने भएको छौँ होइन, एकदम दोकान हरूलाई पनि हामीले रिक्वेस्ट गर्नेवाला छौँ है, हामीले नखोलिदिनुहोस्, तपाईँले त्यो दिन चाहिँ हामीलाई कोअपरेट गरिदिनुहोस् भन्ने कुरामै छ। र पनि अब उनीहरूलाई अब हामी शान्तिसँग नै अब उनीहरूलाई आएर जबरजस्ती खोलाउँदैछ भने त अब हामीहरूबाट भन्ने कुरा केही छैन होइन, अब उनीहरूले पनि बुझिदिनु पऱ्यो है, अब यो माग चाहिँ मेरो भन्ने कुरा चाहिँ यो हाम्रो डिमान्डहरू चाहिँ उहाँ एसटेपको पार्टीको लागि पनि हो होइन, र अब उनीहरूले जबरजस्ती त अब हामीले सोच्दैछौँ है, जबरजस्ती त गर्दैन जस्तो लाग्छ, टोटल्ली दोकानै बन्द भइदियो भने यहाँनिर कुनै झगडा हिंसाहरू हुँदैन होइन, त्यो दोकानेहरूमाथि नै छ सपोर्ट होइन, उहाँले गरिदिनु भयो भने चाहिँ यस्तो कुनै कुरो हुनेवाला चान्सेस छैन। हुन्छ, थ्याङ्क यू भेरी मच। अहिले एसडिएफ पार्टीको अग्रज लिडर अर्जुन राई हुनुहुन्छ, जो युवा नेता भनेर धेरै अघिदेखि प्रचलित हुनुहुन्छ, अनि आज हामी उहाँसँग जान्न चाहन्छौँ कि विशेष गरेर एसकेएम पार्टीले 35 वटा जुन चाहिँ डिमान्ड प्लेस गरेको थियो अनि त्यो हिजोसम्म पुरा नभएको दिनमा, हिजो 25 तारिकसम्म चाहिँ उहाँले अल्टिमेटम दिनुभएको थियो अनि त्यो पुरा नभएको बापतमा चाहिँ उहाँहरूले 28 तारिक चाहिँ बन्द गर्ने यानि कि स्ट्राइक गर्ने उहाँहरूको एउटा घोषणा थियो, अनि लगभग उहाँहरूको तीव्रता रूपमा उहाँहरूको स्ट्राइकको मेरो उहाँहरूको स्ट्राइकको स्ट्राटेजी बनिसकेको छ अनि उहाँहरू स्ट्राइक गर्ने पक्षमा हुनुहुन्छ, अनि हामी जान्न चाहन्छौँ कि मिस्टर अर्जुन राई सरसँग कि उहाँहरूको स्ट्राटेजी त्यस दिनको के रहेको छ। सर, यहाँलाई वैशव सिंहमा स्वागत छ। सर, त्यस दिनको एसडिएफ पार्टीको एज अ युथ लिडर तपाईँहरूको दक्षिण सिक्किमको चाहिँ कस्तो प्लानिङ रहेको छ, स्ट्राटेजी के रहेको छ? चाहन्छु तपाईँहरू यो सिक्किमको सन्दर्भमा सिक्किमको हर कुरालाई लिएर तपाईँहरूले मान्छेको एक एकवटा जनताको जिज्ञासा लिनु चाहनु भएको छ, जनतामा कुनै सन्देश पुऱ्याउनुपर्छ भन्ने तपाईँहरू सोच्नु भएको छ, तपाईँहरू मसँग पनि आइपुग्नु भएको छ। विशेष यो 28 तारिक स्ट्राइक भन्ने कुरा उनीहरूको जतिवटा डिमान्ड थियो त्यो कुरा भएन भने चाहिँ विपक्षी पार्टीले हामी स्ट्राइक गर्ने भन्ने उनीहरूको जुन अडान थियो, एउटा कुरा त सबैभन्दा ठुलो कुरा उनीहरूले जुन जुन डिमान्ड गरेको छ त्यो डिमान्ड त धेरै अगाडिदेखि सरकारले गर्दै गर्दै आएर धेरैवटा डिमान्ड पुरा पनि भएको छ, त्यो ठुलो कुरा छैन कि, अनि त्यस्तो डिमान्ड हो भने त सरकार हाम्रो मात्रै होइन, सरकार उनीहरूको पनि हो, सिक्किमको सरकार भनेको चाहिँ हाम्रो एसडिएफ पार्टीको मात्रै होइन, सिक्किम सरकार चाहिँ उनीहरूको पनि भएकोले, विपक्षी दलको पनि भएकोले गर्दा उनीहरू त विपक्षी दलहरू त टेबलमा आएर बात गर्नुपर्ने हुन्छ, सरकार समक्ष गएर यो माग राखेर उनीहरूसँग टेबलमा गर्नुपर्ने हुन्छ, तर उनीहरूले स्ट्राइक गर्ने भन्ने धम्की भनेको यो बहाना मात्रै हो, सिक्किमको जुन चाहिँ शान्ति सुरक्षालाई बिगार्ने जुन कहिले उनीहरूको एउटा स्ट्राटेजी हो है, अनि त्यसमा अब हाम्रो चाहिँ हाम्रो पक्षबाट एसडिएफ पार्टीको पक्षबाट साउथ डिस्ट्रिक्ट एज अ म जनरल सेक्रेटरी इन्चार्जको हिसाबमा म तपाईँलाई के भन्न चाहन्छु भन्दा चाहिँ स्ट्राइक अब गर्नु भन्ने कुरा एउटा त हाइकोर्टले आज मात्रै मैले सुन्दाखेरि सबै अर्डर निकालिसकेको छ इलिगल हो यो हुनु सक्दैन भनेर दिइसकेको छ, अनि पुलिस प्रशासन छ कानुन छ त्यो कानुनलाई उनीहरूले सिरोपर गरेर उनीहरूले केही काम गर्नुपर्ने हुन्छ, अनि कानुनलाई भङ्ग गरेर गर्दैछ भने त्यो त सरकार सिक्किम सरकारले आफ्नो कानुन मुताबिक के गर्नुपर्छ भन्ने कुरा सिक्किम सरकारले नै गर्छ, त्यो हामी स्टेट पार्टीले गरिरहनु जरुरी पर्दैन, अनि हामी सामान्य सिम्पल तरिकाले हामी अब सिक्किममा जति पनि सिक्किमको बजार बजारमा
अनि जति पनि दोकान दोकानमा गाडीहरूलाई इन्सेक्योर भइरहेछ त्यो उनीहरूलाई सबैलाई हामीले भनेका छौँ यो स्ट्राइक हुन सक्दैन यो ठुलो माग पनि होइन यो टेबलमा आएर गर्नुपर्ने कुरा यो सबै सकिसकेको कुरालाई उनीहरूले भाना बनाएर जुन स्ट्राइक गर्नुपर्ने रहेछ यो त हामीले कन्डेम गरिसकेको छौँ तर जबरजस्ती आएर स्ट्राइक गर्छ भने त्यसमा यदि कानुन तोडेर गर्छ भने त्यो कानुनको मान्छे प्रशासन डल्लै उहाँहरू हुनुहुन्छ उहाँहरूले आफ्नो तरिकाले गरिहाल्छ हामी आसामले हामी आफ्नो काम गरिरहेछौँ हामीले त्यस्तो ठुलो केही सिक्किमको शान्ति सुरक्षालाई बिगार्नको निम्ति उनीहरू केही गर्छ भने हामी त यसलाई रोक्न चाहन्छौँ तर हामी चाहिँ लिगली मात्रै रोक्न चाहन्छौँ यदि प्रशासन पनि सबै भङ्ग गरेर हर कुरालाई भङ्ग गरेर लखालिङ्गै बनाएर सिक्किमको हर जनताको माथि एउटा व्यापारमाथि स्टुडेन्टको शिक्षामाथि हर क्षति पुऱ्याउँदैछ भने हाम्रो पनि कर्तव्य बन्छ हामी एज अ नागरिक कि हामी त्यो हुनु नदिने मा हाम्रो पनि कर्तव्य परेकोले गर्दा हामी आफ्नो स्ट्राटेजी तयार गरेको हुन्छ त्यति बेला चाहिँ सर विशेष गरेर एसकेएमको लिडरसँग पनि मेरो अघि अन्त गर्दाभयो अनि उहाँहरूको भनाइरहेको छ कि यो जुन चाहिँ स्ट्राइक छ यो चाहिँ एउटा आह्वान हो है एउटा पिसफुल रेडियो अनि हामीले पिसफुली गर्न पाउनुपर्छ भन्ने चाहिँ उहाँहरूको भनाइरहेको छ यसमा तपाईँको के टिप्पणी रहेको छ उहाँहरूले विशेष कुरा त रेली गर्नु नपाउने भनेर हाइकोर्टले सबै के अरे कोर्टहरूले कानुनले अर्डर तयार गरेको रहेछ है हाम्रो माझमा आइपुगेको छैन अब प्रायः प्रायः यो ठुल्ठुलो हेड अफिसतिर आइसकेको होला डिपार्टमेन्टतिर पुगिसकेको होला अनि त्यसमा हामी उहाँहरूले रेली गर्ने नगर्ने भन्ने कुरा त्यो चाहिँ उहाँको बहसको कुरा हामीलाई मतलब छैन त्यो कुरामा त्यो कुरा चाहिँ यदि हुनु नहुनु कानुनी तौरले हुनु हुँदैन भनेर कानुनले भन्दैछ भने त्यो त कानुनले गर्छ त्यो पुलिस प्रशासनको कुरा हो अधिकतम अब एसकेएममा पनि धेरै जनताहरू छ है यहाँनिर सिक्किममा तपाईँको सबैभन्दा ठुलो विपक्षी पार्टी नै एसकेएम हो अनि उहाँहरूको चाहिँ के भनाइरहेको छ भनेदेखिलाई चाहिँ विगत समयहरूमा पनि एसडिएफले पनि दुई दिनको हड़ताल के अरे त स्ट्राइक गरिसकेको छ उहाँहरूले चाहिँ पाउने हामीले चाहिँ नपाउने यो अन्याय हो भन्ने कुरा उहाँहरूको भनाइ छ सर यसमा चाहिँ तपाईँको के टिप्पणी रहेको छ सबैभन्दा ठुलो कुरा त एसडिएफले समयमा विगत दिनहरूमा गरेको होला त्यो गरेको थियो भने सिक्किमको भलाइको लागि सिक्किमको जनताको लागि सिक्किमको सर्वजनता पोजिसन अपोजिसन सबै विरोधी दल र यो यहाँको पोजिसन दल त्यो दुइटै सबैको हितमा गरेको हुन्छ सरकार भन्ने कुरा त सबैको हितको लागि बनिएको हुन्छ त्यस कारणले गर्दाखेरि त्यो कोही बेला एउटा सरकार पक्षबाट त्यो गर्नुपर्ने बाध्यता हुन्छ त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ केन्द्र सरकारसँगको कुराहरू हुन्छ जोडिएको हुन्छ केन्द्र सरकारसँगको मागहरूमा कोही बेला जरुरी पर्छ त्यो चाहिँ सर्व सिक्किमेले मिलेर गर्नुपर्ने कुरा हो त्यति बेला सर्व सिक्किमेले त्यो भएको त्यो साँच्चै नै स्ट्राइक भएको उहाँहरूले त्यसलाई रेकर्ड राखेको छ भने सर्व सिक्किमेले त्यो राजी भएर गरेको हो कहीँ दङ्गा फसक भएन कहीँ के भएन तर आज भने चाहिँ सर्व सिक्किमेले मानिरहेको छैन स्टुडेन्टले केस गरिरहेको छ हामी मान्दैनौँ भनेर ड्राइभरले केस गरिरहेको छ हामी मान्दैनौँ भनेर व्यापारीले केस गरिरहेको छ कि हामी मान्दैनौँ भन्नु मतलब त सर्व सिक्किमेले यो त मानिरहेको छैन त अन्त नमान्दै पनि दुई चारजनाको इन्ट्रेस्टमा आफ्नो स्वार्थ पूर्त नहुँदाखेरि उनीहरू स्ट्राइक गर्न चाहन्छ भने त्यो त सिक्किमेले जनताको हितमा भएन सिक्किमको माटोको लागि सिक्किमको लागि भएन त्यस कारण यो कुरा चाहिँ फल्स हो यो हुनु सक्दैन भन्ने कुरा हो सर विशेष गरेर यहाँनिर मैले नाम्ची बजारमा है कतिपय कुरा बुझ्दाखेरि पब्लिकहरूको अनि यहाँनिर कन्सर्न तपाईँको सपकिपर्सहरू छ जति दोकानधारी चलाएर बसिरहनु भएको छ उहाँहरूलाई एउटा प्रेसर छ अरे एसकेएमले आएर बन्द गरिदिनु भन्दैछ अरे एसडिएफले खोलिदिनु भन्दैछ अरे अनि उहाँहरूलाई चाहिँ तपाईँ कस्तो सन्देश दिन चाहनुहुन्छ उहाँहरू एकदमै अनियन्त्रणमा अहिले रहिरहेको हामीले भेटाएको छ उहाँहरूलाई म एउटा कुरा चाहिँ यो पनि अवगत गराउन चाहन्छु उहाँहरूलाई जुन चाहिँ प्रेसर भइरहेछ हामी एसडिएफबाट त यो भन्दैनौँ जबरजस्ती खोल र बन त्यो भन्दैनौँ तर उहाँहरूको आफ्नै एउटा इन्ट्रेस्ट उहाँहरू त व्यापारी मान्छे बिजनेस गर्नु चाहन्छ उहाँहरूको एक दिन भए पनि लस हुन्छ त्यो कुरामा भित्र त उहाँहरूलाई आफ्नो जिज्ञासा पक्कै छ कि मैले यो एक दिन बन्द गर्दाखेरि म लस हुँदैछु किनभने स्यालेरी दिनुपर्ने हुन्छ हर कुरा हुन्छ तर उहाँहरूलाई त्यसरी प्रेसर दिँदैछ भने त्यसमा चाहिँ हामीले सेक्युर गरिदिनुपर्ने कुरा चाहिँ जरुरी छ सेक्युरिटी दिनुपर्ने हामीले त्यस्तो हुँदैन तपाईँहरू आपत्ति नमान्नुहोस् यो प्रशासन छ गभर्मेन्ट छ सरकार छ तपाईँहरू नडराउनुहोस् भनिदिनुपर्ने हाम्रो कर्तव्य बन्छ किन भन्दाखेरि उहाँहरू आफ्नो यदि आफ्नो राजीले गरेको हो भनेदेखिलाई त त्यो कुरै आउँदैन आफ्नो राजीले गरेको हो भने त यति बेला सबै चारैपट्टि सिक्किम डल्लै आवाज उठिसक्नु पर्थ्यो तर आफ्नो राजीले गरेको होइन त्यो कसैको प्रेसरले गर्नु भनेको त उसको स्वार्थको कुरा आयो आज प्रजातन्त्रमा आज अर्काको दोकान जबरजस्ती बन्द गर्नुपर्छ भन्नु
नभन्नु भन्ने कुरा त त्यो त आफ्नो आफ्नो अधिकारको कुरा हो, आफ्नो घरभित्रको कुरा, आफ्नो दोकानको कुरा भन्ने कुरा त उसले आफ्नो तरिकाले चलाउनु पायो एउटा लजिकली लिगली। अन्त त्यसमा उनीहरूले हस्तक्षेप गरेर जबरजस्ती बन्द गर खोल भन्नु भन्ने त्यो अरूको अधिकारमा पर्दैन त्यो मलाई जहाँसम्म लाग्छ। सर विशेष गरेर कति यो बजारमा अनि चाहिँ सपोर्टमा पनि हामीले भेटाएको छौँ, अनि यो सपोर्टमा हुनेहरूले चाहिँ तपाईँको उहाँले सपोर्ट पनि गर्न चाहन्छ तर डराउँछ पनि, यदि हामीले बन्द गर्दा भोलिको दिनमा एसडिएफको एसडिएफएन्सहरूले केही गर्ने हो कि हामी माथि भनेर डर पनि आम जनताको आएको छ, यसमा चाहिँ तपाईँको के भन्नु रहेको छ? अनि हामी त सिम्पल कुरा सर्व सिक्किमेले चाहिँ यो चाहिँ एसकेएमले गरेको डिमान्ड माग सही हो, यसको लागि सिक्किम डल्लै बन्द हुनुपर्छ भनेर सर्व सिक्किमेले भन्दैछ भने त त्यो त बहुसङ्ख्यको कुरा हो, त्यसलाई त हामीले मान्नुपर्ने छ। तर सर्व सिक्किमेले चाहिँ आज मानेको छैन, त्यो मैले अघि भने हर प्रकारको एङ्गलबाट आफ्नो व्यापारी दाजुभाइदेखि लिएर स्टुडेन्ट विङदेखि लिएर ड्राइभरको विङदेखि लिएर हर जनताले काहीँ न काहीँ उनीहरूको खिलाफमा हामी मान्दैनौँ भनेर चाहिँ त्यत्रो मिडिया मार्फत दिँदैछ, अरू कानुनी तौरमा जाँदैछ भनेपछि त त्यो त लाटाले पनि जनताले बुझ्ने कुरा हो कि यो सर्व सिक्किमेले मानिरहेको छ, यो स्ट्राइक हुन सक्दैन। अनि त्यस कारणले म अब तपाईँहरूलाई चाहिँ यो अवगत पनि गराउन चाहन्छु, यो स्ट्राइक यो दुई चारजनाको आफ्नो स्वार्थको लागि गरेको छ, दुई चारजनाको आफ्नो पक्षको कुरा मात्रै हो, यो हाम्रो सर्व सिक्किमेको कुरा होइन। त्यसले गर्दाखेरि चाहिँ यो सफल हुँदैन, अनि त्यसको लागि चाहिँ आज हाइकोर्टले पनि अर्डर निकालिसक्यो यो स्ट्राइक हुन सक्दैन भनेर। सर मैले विशेष गरेर जो जसले चाहिँ चाहन्छ बन्द गर्नै चाहन्छ उहाँलाई चाहिँ तपाईँहरूकोबाट त्यस्तो असुरक्षा त केही छैन, जसले बन्द गर्नु चाहन्छ है त्यो कुरामा कानुनी तौरमा उहाँहरू लिगली छ भने ओके हाम्रो भन्नु केही पनि छैन, तर कानुनी तौरमा कानुनी तौरलाई कानुनलाई नागेर गर्दैछ भने चाहिँ त्यो चाहिँ हाम्रो पनि कर्तव्य बन्छ केही गर्नुपर्ने, र त्यसमा चाहिँ सबभन्दा पहिला कर्तव्य चाहिँ पुलिस प्रशासन छँदैछ, सिक्किम सरकार छँदैछ, उहाँहरूले गरिहाल्छ त्यो सब चिजहरू चाहिँ। सिक्किममै अधिकतमले भन्दैछ बन्द हुन्छ, अधिकतमले भन्दैछ खुलिन्छ, अनि यसमा चाहिँ सारा सिक्किमकै जनता है प्रेसरमा छ के गर्नुपर्ने भन्ने कुरा, अनि अन्तमा चाहिँ यहाँबाट यही मेसेज यहाँ माग्न चाहन्छु कि सम्पूर्ण सिक्किमेलाई एकै मुस्टमा तपाईँ के भन्न चाहनुहुन्छ? सम्पूर्ण सिक्किमेलाई चाहिँ एकै मुस्टमा चाहिँ एउटै कुरा भन्न चाहन्छु, सिक्किममा कुनै पनि कुरा गर्नुपर्ने हुन्छ भने टेबलमा आएर टक गरेर नै गर्नुपर्ने हुन्छ, अनि यो डरलाग्दो आन्दोलन गर्नु खोजेर डरलाग्दो स्ट्राइक गर्नु खोजेर सिक्किमको शान्ति सुरक्षा यहाँको एकदमै हाम्रो दाजुभाइको नाता तोडिने कुनै पनि सङ्केत हुँदैछ भने त्यसमा चाहिँ कोही पनि लागिदिनु हुँदैन, अनि हामी एउटा माला भएर भुटिया लेप्चा नेपाली व्यापारी गदावरी मखमली सयपत्री जुन प्रकारले एउटा उनेर माला बनाउँछ त्यस्तो प्रकारले माला भएर बसेकोमा चाहिँ एक पक्ष कुनै पनि कुरा नहोस् भनेर म भन्न चाहन्छु, अनि त्यसमा चाहिँ कोही पनि मान्छे कुनै पनि जनता लागि पर्छ भने चाहिँ बहुत सोच्नुपर्ने हुन्छ, पहिला सोच्छ सिक्किमको के कुरा तोडिँदैछ कुन कुरामा हानि हुँदैछ भन्ने कुरा चाहिँ हर एङ्गलले हेरेर मात्रै त्यो कुरामा लाग्नुपर्छ, अनि यो कुरा चाहिँ हामी चाहिँ कन्ड्याम गर्छौँ एज अ सचेत नागरिक भएको नातामा सिक्किममा। यहाँलाई धन्यवाद छ, भोइस अफ सिक्किम एसी अन्तबाट पनि।